देशका विभिन्न भागहरूमा चाहिँ अहिलेको समयमा डेङ्गु संक्रमित बिरामीको संख्या चाहिँ एकदमै तीव्र गतिमा बढिरहेको चाहिँ हामीले देखिरहेका छौँ। आजको यस भिडियोमा रहेर डेङ्गु रोग भनेको के हो, यो कस्तो प्रकारको रोग हो, के कस्ता कारणले चाहिँ हामीलाई चाहिँ डेङ्गु संक्रमण हुन सक्छ, त्यसै गरेर चाहिँ डेङ्गु संक्रमण भएपछि के कस्ता लक्षणहरू चाहिँ हामीमा देखिने गर्दछ, यसबाट बच्ने उपाय र उपचार विधिहरू, विशेष गरेर चाहिँ हामीले घरमै पनि डेङ्गु संक्रमण कम गर्ने उपायहरू रहेका छन्, यो बारेमा पनि हामीले चाहिँ डिटेलमा जानकारी लिनेछौँ। त्यसै गरेर डेङ्गुको रोकथामका लागि चाहिँ हामीले के कस्ता उपाय अपनाउन सकिन्छ लगायतबारे डेङ्गु बारेमा आएका जति पनि भ्रम रहेका छन्, यथार्थ रहेका छन्, यसबारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ डिटेलमा जानकारी लिनेछौँ। मेरो यस च्यानल मार्फत स्वास्थ्य सम्बन्धी यस्तै अथेन्टिक इन्फर्मेसनहरू दिने गरेको छु, त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरी सेयर गर्न नभुल्नुहोला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले डेङ्गु कस्तो प्रकारको रोग हो अब यो बुझौँ। डेङ्गु रोग एक प्रकारको भाइरल रोग हो। डेङ्गु भाइरसबाट संक्रमित एडिस एजिप्टाइप जातको चाहिँ पोथी लामखुट्टेको टोकाइबाट चाहिँ यो रोग विशेष गरेर सर्ने गर्दछ भने यो लामखुट्टे अरू लामखुट्टे हेरेर चाहिँ अलि फरक किसिमको हुने गर्दछ। यो लामखुट्टे अलि छिर्के मिर्के सेतो कालो रङमा चाहिँ देखिने भएकाले चाहिँ बाहिरैबाट पनि हामीले चाहिँ यस्ता किसिमका लामखुट्टेहरूलाई चाहिँ छुट्याउन सकिन्छ। प्राय गरेर वर्षायामको सिजनमा असार साउनदेखि असोज कार्तिकसम्मको समयमा पनि यस किसिमका डेङ्गु रोग का बिरामीहरू चाहिँ धेरै मात्रामा चाहिँ हामीले देखिरहेका छौँ। पोथी जातका लामखुट्टेहरूलाई चाहिँ फुल पार्नका लागि, अन्डा पार्नका लागि चाहिँ अत्याधिक मात्रामा चाहिँ उनीहरूलाई प्रोटिनको आवश्यकता पर्ने हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ पोथी लामखुट्टेले मात्र चाहिँ हाम्रो शरीरबाट चाहिँ रगत चुस्ने गर्दछ र यो भाइरस चाहिँ फैलाउने गर्दछ। विशेष गरेर डेङ्गु भाइरस चाहिँ चार प्रकारका हुने गर्दछन्। डेङ्गु भाइरस 1, डेङ्गु भाइरस 2, डेङ्गु भाइरस 3 र डेङ्गु भाइरस 4। यो लामखुट्टेहरू चाहिँ विशेष गरेर चाहिँ बिहान र बेलुकाको समयमा चाहिँ एक्टिभ भएर चाहिँ टोक्ने गर्दछ भने जुनसुकै उमेर समूह, चाहे बालक होस्, वृद्ध होस्, वयस्क होस्, जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि यो रोग लाग्न सक्दछ, यो रोगको संक्रमण हुन सक्दछ। डेङ्गु भाइरस कसरी सर्छ त अब यो बुझौँ। डेङ्गु ज्वरोका बिरामीहरूलाई टोकेको स्वस्थ लामखुट्टेहरूमा पनि डेङ्गु भाइरसको संक्रमण हुने गर्दछ र उक्त संक्रमित लामखुट्टेले चाहिँ हामी एक व्यक्तिदेखि अर्को व्यक्तिलाई टोक्दाखेरि चाहिँ ती व्यक्तिहरूमा चाहिँ डेङ्गु भाइरस चाहिँ सर्ने सम्भावना बढिरहन्छ। एकपटक डेङ्गु भाइरस बोकेको लामखुट्टेको प्रत्येक अन्डामा चाहिँ डेङ्गु भाइरसको रहने भएका कारणले चाहिँ प्रत्येक अन्डाबाट नयाँ लामखुट्टेहरू चाहिँ जन्म लिँदै गर्दाखेरि हरेक नयाँ लामखुट्टेहरूमा पनि डेङ्गु भाइरसको संक्रमण रहेको हुन्छ, डेङ्गु भाइरस चाहिँ उनीहरूले बोकिरहेका हुन्छन्। र यस्ता डेङ्गु भाइरस बोकेका नयाँ लामखुट्टेहरूले चाहिँ एउटा स्वस्थ व्यक्तिलाई, एउटा हेल्दी मान्छेलाई चाहिँ टोक्ने गर्दछ र उक्त व्यक्तिमा पनि डेङ्गु भाइरसको संक्रमण चाहिँ हुने गर्दछ। त्यस्तै गरेर डेङ्गु रोगीको ब्लड चाहिँ अरू व्यक्तिलाई दिँदाखेरि, अरू व्यक्तिमा चाहिँ ब्लड ट्रान्सफ्युजन गर्दाखेरि र अङ्ग प्रत्यारोपण अर्गन ट्रान्सप्लान्ट गर्दा पनि उक्त स्वास्थ्य व्यक्तिमा पनि डेङ्गु संक्रमण सर्ने जोखिम चाहिँ अत्याधिक मात्रामा हुने गर्दछ। के तपाईँलाई पनि अहिलेको सिजनमा अत्याधिक मात्रामा ज्वरो आइरहेको छ, एकदमै धेरै टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने, हाड जोर्ने तथा मांसपेसीहरू चाहिँ दुख्ने, गल्ने, त्यस्तै गरेर चाहिँ शरीरमा बिबिराहरू आउने, वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, त्यस्तै गरेर चाहिँ नाक र गिजाबाट चाहिँ रगत बग्ने जस्ता लक्षणहरू तपाईँमा देखिएका छन्, यदि त्यसो भने तपाईँलाई चाहिँ डेङ्गु रोगको संक्रमण भएको हुनसक्छ। विश्व स्वास्थ्य सङ्गठन WHO अनुसार चाहिँ डेङ्गु संक्रमण हुँदाखेरि चाहिँ के कस्ता लक्षणहरू देखा पर्छ अब यो पनि बुझौँ। विश्व स्वास्थ्य सङ्गठनले डेङ्गुलाई चाहिँ डेङ्गु ज्वरो, फेब्राइल फेज, त्यस्तै गरेर चाहिँ जटिल डेङ्गु, त्यसलाई चाहिँ हामीले चाहिँ सिभियर डेङ्गु भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ सुधारोन्मुख रिकभरी फेजमा चाहिँ यसलाई चाहिँ लक्षण हेरेर चाहिँ विभाजन गरेको छ। फिब्राइल फेज अर्थात् डेङ्गु ज्वरोको अवस्था, यो रोगको मुख्य लक्षण भनेको 81 उच्च ज्वरो आउनु नै हो। यो ज्वरो 2-7 दिनसम्म रहन सक्छ र डेङ्गु ज्वरो आउँदा शरीरको तापक्रम 102 डिग्रीदेखि 104 डिग्रीसम्म हुने गर्दछ र माथि भनिएका थप लक्षणहरू जति पनि रहेका छन् यो लक्षणहरू पनि देखा पर्दछन्। त्यस्तै सिभियर डेङ्गु अर्थात् जटिल डेङ्गुको अवस्था, संक्रमणको 3-7 दिनपछिको समयमा ज्वरो कम हुँदै गएर थप खतरनाक लक्षणहरू जस्तै कि धेरै पेट दुख्ने, बान्ता भइरहने, श्वास प्रश्वास तीव्र हुने, श्वास प्रश्वासमा गाह्रो हुने, गिजाबाट रगत बग्ने, छटपटी हुने, त्यस्तै गरेर चाहिँ बान्तामा चाहिँ रगत देखिने जस्ता लक्षणहरू चाहिँ देखा पर्न सक्छन्। त्यस्तै गरेर यसपछि चाहिँ बिरामीमा बिस्तारै सुधार आउँदै गर्छ, क्रमिक सुधार आउँदै गर्छ र खाना रुच्न थाल्छ, लक्षणहरू हराउँदै जान्छ भने कतिपयमा चाहिँ शरीरमा एक प्रकारको चाहिँ डाबरहरू देखिने, खटिराहरू देखिने सक्दछ। त्यस्तै गरेर WHOले चाहिँ यो फेजलाई चाहिँ यो जुन क्रमिक रूपमा सुधार आइरहेको छ यो फेजलाई चाहिँ रिकभरी फेज भनेर चाहिँ उसले चाहिँ व्याख्या गरेको छ। तपाईँमा डेङ्गु रोग लागिसकेपछि आउन सक्ने सम्भावित जटिलता र जोखिम के रहेका छन् अब यो
बुझौँ है त। डेङ्गु संक्रमित व्यक्तिमा चाहिँ डेङ्गु हेमरेजिक फिभर, डेङ्गु सक सिन्ड्रम जस्ता घातक समस्याहरू चाहिँ आउन सक्दछ भने यो अवस्थामा शरीरको ब्लड प्रेसर कम हुने र अगतमा चाहिँ प्लाज्मा लिक भएर पेट तथा छातीमा पानी जम्ने अवस्थाहरू देखा पर्न सक्दछ भने शरीरमा व्हाइट ब्लड सेलको अर्थात् सेतो रक्तकोषको मात्रा चाहिँ कम हुने गर्दछ। ब्लडमा प्लेटलेटको मात्रा कम भएर नाक र गिजाबाट चाहिँ सजिलै रगत बग्ने गर्दछ। शरीरमा निलो डामहरू देखा पर्ने गर्दछ। रगत बाक्लो भएर चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ रगत पुग्न नपाएर चाहिँ अङ्गहरू चाहिँ बिस्तारै खराब हुँदै जाने गर्दछ। र यी यस्ता जति पनि सङ्केतहरू देखिएको छ यो सङ्केतलाई चाहिँ यो अवस्थालाई यो फेजलाई चाहिँ क्रिटिकल फेज भनेर चाहिँ हामीले भन्ने गरिन्छ। डेङ्गु रोगको उपचारको कुरा गर्नुपर्दाखेरि चाहिँ 85-90% चाहिँ डेङ्गुका सङ्क्रमण भएका बिरामीहरू चाहिँ घरमै पनि सामान्य उपचार गरेर र रोकथामका विधिहरू अप्नाएर पनि यो रोग चाहिँ ठिक हुने गर्दछ। पर्याप्त मात्रामा झोलिलो पदार्थ सेवन गर्ने, ज्वरोलाई चाहिँ हामीले चाहिँ रोकथाम गर्ने, ज्वरोलाई कम गर्ने उपायहरू अप्नाउने, त्यस्तै गरेर चाहिँ 9-10 घन्टा चाहिँ हामीले चाहिँ निरन्तर चाहिँ हामीले बेड रेस्टहरू गर्ने गर्नुपर्दछ। ज्वरो घटाउनका लागि र जिउ दुखेको कम गर्नका लागि चाहिँ हामीले प्यारासिटामोलको प्रयोग गर्न सकिन्छ भने यसबाहेकका ब्रुफिन त्यस्तै गरेर चाहिँ एस्पिरिन जस्ता औषधिहरूको प्रयोग चाहिँ गर्दै नगर्ने, नजिकैको स्वास्थ्य संस्थामा गएर चिकित्सक वा स्वास्थ्य कर्मीको चाहिँ सल्लाह लिनुपर्दछ र अस्पताल भर्ना हुने सल्लाह दिएमा चाहिँ तुरुन्तै हामी चाहिँ अस्पताल भर्ना हुनुपर्दछ। डेङ्गु ज्वरोको बेलामा के कस्ता खानेकुराहरू खाने अब यो हेरौँ। नरिवलको पानी, किवी त्यस्तै गरेर चाहिँ प्रोटिनयुक्त खानेकुराहरूमा हामीले जोड दिनुपर्दछ भने झोलिलो खानाहरू खाने, त्यस्तै गरेर चाहिँ पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्दछ, त्यस्तै गरेर निमको पात, अनार लगायतका फलफुल र तरकारीहरूमा पनि हामीले जोड दिन सकिन्छ। त्यस्तै गरेर चाहिँ यो अवस्थामा चाहिँ हामी चिल्लो पिरो जस्ता खानाहरूबाट चाहिँ हामी परै रहनुपर्छ। हामीले चाहिँ यस्ता खानाहरूलाई चाहिँ जति सक्दो अभोइड गर्नुपर्दछ। डेङ्गु सङ्क्रमणको रोकथामका लागि के कस्ता उपायहरू अप्नाउन सकिन्छ अब यो बुझौँ। लामखुट्टे पानीमा बस्ने भएकाले घर, कार्यालय र विद्यालय वरपर पानी जम्ने ठाउँहरू जस्तै कि गमला, पानीको ट्याङ्की र कुलरहरूको चाहिँ पानीहरू चाहिँ बेला बेलामा सफा गर्नुपर्दछ। यसलाई चाहिँ सफा राख्नुपर्दछ भने खाली बट्टा, अलकत्रा, खाली ड्रमहरू त्यस्तै गरेर गाडीका काम नलाग्ने टायरहरू आदिमा चाहिँ पानी जम्न दिनु नै हुँदैन। सुत्दाखेरि अनिवार्य रूपमा चाहिँ झोलको प्रयोग गर्नुपर्दछ भने साथै सासाना बाबु नानीहरूलाई जुनसुकै समयमा पनि झोलभित्र सुताउने गर्नुपर्दछ। अझै कीटनाशक प्रयोग गरिएको झोलहरू प्रयोग गर्दा चाहिँ उचित राम्रो हुने गर्दछ। घरको कुना काप्चा तथा लामखुट्टे बसोबास गर्न सक्ने स्थानहरूमा चाहिँ कीटनाशक औषधिहरूको प्रयोग गर्न सकिन्छ भने लामखुट्टेको टोकाइबाट बच्नका लागि चाहिँ घरको झ्याल ढोकामा जाली लगाउने गर्दाखेरि चाहिँ उचित रहन्छ। त्यस्तै गरेर लामखुट्टेको सुरक्षाका लागि मस्किटो रेपिलेन्ट्सहरू जस्तै कि लोसनहरूको प्रयोग गर्ने, लामखुट्टे भगाउनको लागि चाहिँ धूपहरूको प्रयोग पनि गर्न सकिन्छ। त्यस्तै गरेर बेलुकाको समयमा बाहिर निस्किँदाखेरि चाहिँ पुरा बाहुला भएको लामबाहुले सर्टहरू लगाएर शरीरलाई ढाक्ने लुगाहरू चाहिँ हामीले लगाउनु पर्दछ। हवस् त, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र जाँदा जाँदै यदि अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर यसलाई चाहिँ जनचेतनाको रूपमा चाहिँ सक्दो आफ्नो फ्यामिली सर्कल्समा, फ्रेन्ड सर्कल्समा चाहिँ सेयर गर्न सक्नुहुन्छ है त। नमस्ते।